धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका सुसेली साहित्य प्रतिष्ठानका अध्यक्ष आवेश मिश्रज्यू, यस कार्यक्रमका प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यू, यस कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुभएका वडा नम्बर 5 का वडाध्यक्ष श्याम बहादुर खत्रीज्यू, श्री अरुणोदय माविका प्रधानाध्यापक तथा समीक्षक र कवि रामकाजी बस्नेतज्यू, अतिथिका रूपमा पाल्नुभएका सेतीदेवी माविका अतिथिका रूपमा पाल्नुभएका सेतीदेवी माविका प्रधानाध्यापक रामकुमार बस्नेतज्यू, सेतीदेवी मावि सोखेलका सम्पूर्ण शिक्षकवर्ग, सुसेली साहित्यिक प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू, समाजका बुद्धिजीवी वर्गहरू, समय व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुनुहुने सबैमा म सरिता बगामीको व्यक्तिगत तर्फबाट र सुसेली साहित्यिक प्रतिष्ठान र स्रष्टा रजनी खत्रीको तर्फबाट हार्दिक स्वागत, अभिवादन र नमन गर्दछु। साथै आज विमोचित कविता सङ्ग्रह पीडामा सुखका स्रष्टा आदरणीय रजनी खत्रीलाई पुस्तक प्रकाशनका लागि हार्दिक बधाई ज्ञापन गर्दै पुस्तक तथा कवि जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। कार्यक्रममा आइसकेका छौँ र अबको हाम्रो यो पीडामा सुख कविता सङ्ग्रहको पुस्तक विमोचन कार्यक्रम रहेको हुँदा पुस्तक विमोचन गरिदिनु हुन दक्षिणकाली नगरपालिकाको प्रमुख मोहन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता सङ्ग्रहभित्र रहेको कविता वाचन कार्यक्रम रहेको हुँदा यस कविता वाचनका लागि चाहिँ कृष्ण कुमार श्रेष्ठज्यूलाई चाहिँ कविता वाचनका लागि हार्दिक अनुरोध गर्दछु। तिमीले सोचे जस्तो हुन सकिन, तिमीले सोचे जस्तो हुन सकिन, तिमीले चाहे जस्तो बन्न सकिन, तिम्रो इसारामा हिँड्न सकिन, तिमीलाई आफ्नो इसारामा हिँडाउन पनि सकिन, तिमीलाई गलत भन्न पनि सकिन, तिमीलाई गलत भन्न सकिन, आफूलाई सही ठान्न पनि सकिन। तिमी जे छौ तिम्रो ठाउँमा ठिक, म जे छु मेरो ठाउँमा ठिक। समय परिस्थितिलाई मैले गलत मान्न सकिन, भाग्य र कर्मलाई दोष दिन सकिन। तिमीले सोचे जस्तो हुन सकिन, तिमीले चाहे जस्तो गर्न सकिन। जे हुन्छ होस् भन्दै होस् छाड्न सकिन,
कठिन घडीमा पनि जोस मार्न सकिन, तिमीले सोचे जस्तो हुन सकिन, तिमीले चाहे जस्तो बन्न सकिन, तिम्रो इसारामा हिँड्न सकिन, तिमीलाई आफ्नो इसारामा हिँडाउन पनि सकिन। धन्यवाद। मिसको यो भावनालाई कतिको मैले न्याय दिएँ यसलाई धेरै धेरै धन्यवाद। यसै गरी कविता वाचनकै क्रममा सुशेली साहित्यिक प्रतिष्ठानका सदस्य रमेश बलामीज्यूलाई पनि आफ्नो कविता वाचन गरिदिनुका लागि अनुरोध गर्दछु। कोही कविता सुनाउन आए, कोही वेदना सुनाउन आए, कोही कविता सुनाउन आए, कोही वेदना सुनाउन आए, कोही हँसाउन आए, कोही रुवाउन आए, तर आज म यहाँ आफ्नै मनलाई खुसी बनाउन आएको छु। कोही कविता सुनाउन आए, कोही वेदना सुनाउन आए, कोही हँसाउन आए, कोही रुवाउन आए, तर आज म यहाँ आफ्नै मनलाई खुसी बनाउन आएको छु। कोही पुरस्कार लिन आए, कोही वाहवाही लिन आए, म भने जिन्दगीको दूरी घटाउन सबैसँग रमाउन आएको छु। कोही पुरस्कार लिन आए, कोही वाहवाही लिन आए, म भने जिन्दगीको दूरी घटाउन सँगसँगै रमाउन आएको छु। म कहिले आफ्नै खुसीसँग रमाएको छु, कहिले पीडा धुमधुमाएर रमाएको छु। आज भने थोरै आनन्द लिन जिन्दगीको अलिकति क्षण साहित्यसँग बिताउन आएको छु। म कहिले आफ्नै खुसीसँग रमाएको छु, कहिले पीडा धुमधुमाएर रमाएको छु। आज भने थोरै आनन्द लिन जिन्दगीको अलिकतिको क्षण साहित्यसँग बिताउन आएको छु। कोही कविता सुनाउन आए, कोही वेदना सुनाउन आए। हस्त धन्यवाद। कुमार बस्नेतज्यूलाई पनि कविता वाचनका लागि म हार्दिक अनुरोध गर्दछु। परदेश जाने मेरा प्यारा आफन्त दाजुभाइ, परदेश जाने मेरा प्यारा आफन्त दाजुभाइ, फर्कन तिमी विदेशबाट यो देश बनाऊ। बसौँ न यही देशमा, तिम्रा आफन्तका सन्तान रोइरहेका छन्। तिनका आँसु पुछी मनको घाउ निको पारी रमाउन यही देशमा। परदेश जाने मेरा प्यारा आफन्त दाजुभाइ, फर्कन तिमी विदेशबाट परिवार गाउँ समाज सम्झेर तिम्रो आफ्नो घर बनाउनलाई। पसिना तिम्रो बालुवामा होइन माटोमा चुहाउन, आफूलाई आफ्नैमा सामु परिश्रमी बनाउन, आफ्नो देश चिनाउन, आफू बन्न अरूलाई बनाउन। परदेशी बनी कति बस्छौ, हातका छाला कति घोट्छौ, अरूका लागि पैसाको खातिर उमेर शक्ति कति खर्च गर्छौ। एकचोटि आऊ हामी मिलौँला, यो देश बनाउन, तिम्रो श्रमको ज्ञानको सम्मान गरौँला। यस माटोको उन्नति भए तिमीले मेरो देश भन्न पाउँछौ, मैले पनि मेरो देश भन्न पाउँछु। हामी दुई मिलेर हाम्रो देश बनाउन पाउँछौँ। धन्यवाद। अब पुस्तक समीक्षाको लागि अरुणोदय माविका प्राचार्य रामकाजी बस्नेतज्यूलाई अनुरोध गर्दछु। साथसाथै आजको यो महत्त्वपूर्ण माहौललाई सुभाषित गर्न, सुगन्धमय बनाउन पाल्नुभएका सम्पूर्ण साहित्य अनुरागी दिदीबहिनी तथा दाजुभाइहरू, आज रजनी खत्रीद्वारा लिखित 39वटा कविताहरूको सङ्ग्रह पीडामा सुख शीर्षकको यो कविता विमोचन भएको छ। यो भनेको हाम्रो लागि, हाम्रो दक्षिणकाली नगरपालिकाको लागि, हाम्रो दक्षिण भेगको लागि अनि शिक्षाको फाँटमा काम गर्ने
समग्र व्यक्तित्वहरूका लागि एउटा असाध्यै महत्त्वपूर्ण र गहन क्षण हो। उनी एकजना शिक्षक हुन् रजनी खत्री। साथसाथै आफ्ना भावनालाई कविताको रूपमा अभिव्यक्त गरेर सङ्ग्रहको रूपमा प्रकाशित गर्नु भनेको यो चाहिँ त्यो यसो एक पाइलो सरेको मात्र होइन, एउटा फड्को हो। मैले त्यही बुझेको छु। साँच्चै भन्ने हो भने यो सोखेल एरिया साहित्यमय छ। यहाँ धेरै साहित्यकारहरू जन्मनु भएको छ। तिनै साहित्यकारहरूमध्ये यहीँ बसेर आफ्नो कर्मथलो बनाउने रजनी खत्रीको यो पीडामा सुख शीर्षकको यो कविता सङ्ग्रह। अब म सरस्वती यसैका आधारमा यो कविता सङ्ग्रहको छोटकरी विश्लेषण गर्छु। यो कविता सङ्ग्रह हेर्दा मलाई के लाग्यो भने कवि माधव घिमिरेको पापिनी आमा खण्डकाव्यको 2 हरफ सायद धेरैजनालाई यहाँ थाहा छ, मैले थाहा भए पनि भन्ने धृष्टता गरेँ। त्यो सम्झना आयो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पितल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। जो स्रष्टा छ, जसको मनमा असीम भावनाहरू, एकदम अगाध भावनाहरू छचल्किरहेका हुन्छन्, त्यो छचल्किएको भावना मल जल पायो भने प्रस्फुटित हुन्छ। त्यसै गरी प्रस्फुटित भएको देख्छु म कवि रजनी खत्रीको यो कविता। मैले जस्तो मेरो मनमा भावना आयो, मैले जीवन जगतलाई जसरी देखेँ, भोगेँ, अनुभूत गरेँ, त्यसै गरी कविता लेख्ने प्रयास गरेँ। मलाई कुनै पुरस्कार पाउँला भनेर वा नाम कमाउला भनेर होइन, मेरा भावनाहरू सचल्किएका मात्रै हुन्। ती पनि भर्खर पहिलो कविता सङ्ग्रहको रूपमा भनेर यहाँ लेखिएको रहेछ। मैले पढ्दा त्यही पाएँ। हुन पनि हो, यो पहिलो उनको रजनी खत्रीको यो पहिलो कविता सङ्ग्रह हो। पहिलो बच्चा पनि त पहिलो पाइलो हिँड्न थालेपछि पो दौडिन्छ। एकचोटि दौडिन थाले त लडिहाल्छ। मूलत पीडायुक्त कविता हो। अधिकांश कविताहरूमा पीडाका कुरा छन्। कतै नारीका पीडा, कतै सबैलाई मिल्ने पीडा, जे होस् पीडै पीडा। र देशभक्तिका कुरा पनि छन्। विदेश नजाऊ, स्वदेशमै केही गर भनेर भन्ने सन्देशमूलक कुराहरू पनि यसमा छन् है। अनि प्रायःजसो कवितामा गद्यात्मकता छ। छन्दमा लेखिएका कविताहरू थोरै छन्। त्यो पनि लोक छन्दमा, लोकलयमा लेखिएका कविताहरू छन्। लोकलय एउटा मन कविता, अर्को फर्कौँ नेपालमा भन्ने कविता लगायतका कविता, केही कविताहरू चाहिँ लयमा छन्, त्यो पनि लोकलयमा। मुना मदनको झ्याउरे लयमा। अनि बाँकी चाहिँ गद्य लयमा छन्। गद्यात्मकतामा के देखिन्छ भने भावना तीव्र रूपमा छचल्किएको देखिन्छ। भावना नभइकन कविता बन्दैन, शब्द थुपारेर कविता बन्दैन। त्यसैले यो पनि कतिपय यहाँ चाहिँ गाउन मिल्ने खालको लोकलयमा, लोकछन्दमा लेखिएका कविता पनि छन्। अनि शैली, यो कविताको शैली असाध्यै सामान्य छ। कसैले नबुझ्ने त्यस्तो एकदम क्लिष्ट अप्ठ्यारा शब्दहरू राखिएको त्यस्तो छैन। शब्दकोशको सहायता लिनुपर्ने, शब्दको अर्थ लाउनु त्यस्तो छैन। अत्यन्त सामान्य शैलीमा लेखिएको छ। सामान्य ढङ्गमा अर्थ बुझ्ने गरी, भाव छचल्किने गरी लेखिएको छ। यसरी यो कविता सङ्ग्रह आफैमा सरल, सहज र प्रभावपूर्ण छ। मैले भने यो शीर्षक चाहिँ पीडामा सुख भनेर राखिएको हुनाले यसको चाहिँ अन्तिममा यो राखिएको रहेछ। यो कहीँ जहाँ राखे पनि हुन्छ, त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल भन्छन् नि अङ्ग्रेजीमा, कुनै चाहिँ कडा नियम छैन।
गरिहाल्नुपर्छ, यस्तै सुरुमै राख्नुपर्छ, बिचमा राख्नुपर्छ, अन्तमा राख्नुपर्छ भन्ने चाहिँ छैन। मैले बुझेसम्म अन्तिममा छ। सबै यहाँ अगाडिका वाचकहरूले वाचन गर्नुभयो त्यो कविताभित्रको कविता। म पनि यही पीडामा सुख नै वाचन गरेर एकचोटि यहाँहरू समक्ष पस्किने प्रयास गर्छु। चर्को घाममा फाटेको कपडा, पानीको बर्सातमा भिजेको कपडा, चिसो जाडोमा शिरबाट पसिना बगाउने किसानलाई पीडा छ। तर ऊ काम गर्न पाउँदा, सन्तानको पेट भर्न पाउँदा पीडामा खुसी छ। बाँच्नका लागि बिहान र बेलुकाको खानेकुरा जोड्न, बाँच्नका लागि बिहान र बेलुकाको खानेकुरा जोड्न, परिवारमा तातो खुसी ल्याउन, झिसमिसेमा उठी साहुको गाली पनि माया खान्ने मजदुर, सन्तानका खुसीका लागि पीडामा खुसी छ। प्रकृतिलाई निरन्तर बढाउन, गर्भमा सन्तान बोक्ने, रातको निद्रा भोक र खुसी छाड्न सक्ने, बच्चाका लागि मात्र बच्चाका लागि बाँच्ने आमाहरू पीडामा पनि खुसी छन्। सारा प्राणीलाई बचाउन कुटोको घोपाइदेखि हलो र ट्र्याक्टरको चिथोराइमा पनि खुसी हुने आमा, फुल फुलाउँदा फल फलाउँदा पीडामा पनि खुसी छैन। सबै खुसी भए, सबै बाँचेको हेरेर आफू पीडामा पनि खुसी भएर बाँच्न सक्ने त्यागी सज्जनहरू पीडामा पनि खुसी छन्। र हाम्रो नगर क्षेत्र मात्र होइन, हाम्रो देशभरि कवि रजनी खत्री भनेको सुन्न पाइयो। र यो पहिलो पाइलालाई अजस्र पाइलाहरू, अनगिन्ती पाइलाहरू अगाडि बढेको देख्न सुन्न पाइयो। धेरै अरू कविताहरू, अरू रचनाहरू उनको जीवनमा प्राप्त होस् र यसले समाजको भलो गरोस्, उन्नति गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। शुभकामना मन्तव्यका लागि सेतीदेवी माविका शिक्षक गजेन्द्र बहादुर बस्नेतज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो रजनी खत्रीज्यूले धेरै कविताका कुराहरू, भावका कुराहरू सिकाउँदै आफूले पनि आज यो कृति गरेको सुन्दा धेरै खुसी पनि छु। र म सम्पूर्ण आज यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कवि रजनी खत्रीज्यूको कविताहरू अरू पनि धेरै सुन्न पाइयोस् भन्दै छोटो भनाइ यहाँ राख्दै उहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। यसै गरी शुभकामना मन्तव्यकै क्रममा चम्पादेवी माविका प्रधानाध्यापक रामचन्द्र केसीज्यूलाई पनि अगाडि आउनुहुन अनुरोध गर्दछु। यो पुस्तकको टाइटल पोइम भनौँ न, होइन, शीर्षक कविता जुन लास्ट परेर पीडामा सुख भन्ने, यो साह्रै नै यो टाइटलै अति मार्मिक छ। अहिले हाम्रो रामदाजी भन्ने सरले जति पनि त्यो कविताको बारेमा भन्नुभयो नि, त्यो मेरो मनमा एकदम गहिरिएर बसेको छ। मलाई सुरुदेखि नै हुने भावनाहरू थियो यहाँ आइरहेको छ क्या, मेरो मनमा पनि आइरहने भावनाहरू यस्तो छ। किनभने पीडामा सुख अनुभव गर्न सक्ने भनेको चाँचुने कुरा होइन, यो फिलिङ्सकै कुरा हो, होइन, भावनाकै कुरा हो। यसमा धेरै गहन कुराहरू, किसानका उदाहरण, एउटा प्रसव वेदना भएका आमाको उदाहरण, यो पहिलो प्रयासमै यो सफलता हात पार्नु भएको छ। उहाँलाई प्रशंसा भन्दा नि अझ कमी कमजोरी खटाइदिए हुन्थ्यो भन्ने भर्खर अब रङ्गाई भन्ने सरलाई उहाँले लास्टमा केही कमी कमजोरी छन् कि भनेर सोधेको मैले सुनेको छु। यो कमी कमजोरी देखाइदिए म अझ राम्रो गर्छु भन्ने भावना छ उहाँको। यो पहिलो प्रयास नै एकदम सफलतापूर्ण तरिकाले अब विमोचन भएको छ। आज अझै भविष्यमा थुप्रै कविताहरू, साहित्यहरू बहिनीबाट सिर्जना होस्, पढ्न पाइयोस् र यसको लागि अग्रिम
शुभकामना व्यक्त गर्दा म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद सरलाई। र यसै गरी कविता वाचनका लागि लीला बस्नेतज्यूलाई चाहिँ म अगाडि आइदिन अनुरोध गर्दछु। मैले पनि नारी शीर्षकको कविता वाचन गर्ने जन्म गरेकी छु। नबुझ्नेलाई नारी भएको छ भारी, नबुझ्नेलाई नारी भएको छ भारी, बुझ्नेलाई नारी बनेको छ छहारी। नारी हुन् आमा, छोरी र बुहारी पनि, सृष्टिका लागि नारी बनेको हो प्यारी, सृष्टिका लागि नारी बनेको हो प्यारी। सहनशील धरती माताकी खानी पनि, असल शिक्षा दिन आफै बनेकी छन् ज्ञानी। आमा बनी संसार चिनाउने पनि, घर झिलिमिली बनाउने व्यवहारिक पनि, नलड भन्छिन् आमा, कलह मन पराउँदिन, परिआए सन्तानका लागि लड्न छाड्दिनन्, मन साह्रै कोमलो हुन्छ, फुलको थुङ्गा शरीर, निस्वार्थी बनेर नारी फुल्न र फल्न छाड्दिनन्, धन्यवाद। यसै गरी स्वागत मन्तव्यकै क्रममा गजलकार अञ्चल भट्टराज्यूलाई पनि आफ्नो स्वागत मन्तव्य दिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब यो पीडामा सुख भनेको आवरणमा चाहिँ एउटा तस्बिर देखिरहेको छ होइन। यो तस्बिर आफैले बताइरहेछ कि पीडामा सुख के हो भन्ने कुरा। उहाँले अघि नै प्रसव पीडाको कुराहरू पनि गरेर जानुभएको थियो। त्यही प्रसव पीडालाई नै अलिकति मान्यता दिँदै यो तस्बिर पनि राखेको हुन सक्छ कि जस्तो लागेको छ मलाई है। र अब यो कविता सङ्ग्रह पहिलो भन्नुभएको छ। अब पहिलो कविताबाटै दोस्रो हुँदै जाने हो, पहिल्यै दोस्रो तेस्रो त हुँदैन होइन। त्यही भएर अब तपाईँ यो रजनी खातीज्यूलाई यो पीडामा सुख कविता सङ्ग्रहको लागि शुभकामना अघि नै पनि दिएको, फेरि यहाँ मञ्चबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझै अर्को यो पीडामा सुख पहिलो आएछ, अब दोस्रो चाहिँ अब सुखमा पीडा आउने हो कि के आउने हो, त्यो पनि अर्को भाग पनि हामीले पढ्न पाऊँ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। यसै गरी मन्तव्य राखिदिनुका लागि सुशेली साहित्यिक प्रतिष्ठानका सल्लाहकार शेखर कुमार श्रेष्ठ सरलाई पनि अनुरोध गर्दछु। दक्षिण काली नगरपालिकाभित्र केही स्रष्टाहरू छन् जसले नगर छोडेर बाहिर गएर पनि साहित्य सिर्जना गरिरहनु भएको छ र कतिपयले यहीँ बसेर पनि गरिरहनु भएको छ। यस क्रममा किशोर पहाडीको नाम आउँछ, त्यसपछि जनार्दन शर्मा पौडेल डल्लुका उहाँको नाम आउँछ, भन्नाथ पौडेलको नाम आउँछ होला, अनि चल्ना खेलमा रहनुभएका विनोद विक्रम केसीको नाम आउँछ होला। सङ्ग्रह निकाल्नेमा मैले सङ्ग्रह निकाल्नेको पनि नाम भने, अनि त्यसपछि अहिले यी सम्पूर्ण नामहरू व्यक्त गर्दै जाँदाखेरि पहिलोपटक कृति निकाल्ने महिलाको तर्फबाट रजनी खत्री हुनुभएको छ। त्यसैले पनि उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। रजनी मिसले आगामी दिनमा अब योभन्दा कम स्तरको लेख्नुहुन्न। यसलाई आधार मानेर आगामी दिनमा जहाँ कविता वाचन गर्नुहुनेछ अथवा फेसबुकमा पोस्ट गर्दाखेरि पनि यदि अलिकति कमजोर भयो भने गाह्रो हुन्छ। त्यसैले अलिकति सोचेर 2-4 चोटि निखारिएर मात्रै कविताहरू पोस्ट गर्नको लागि आग्रह गरेँ अनि वाचन गर्नको लागि आग्रह गरेँ र योभन्दा पछिल्लो सङ्ग्रह छिटै निस्कियोस् र त्यो अझ उत्कृष्ट बनोस् भन्ने चाहना र शुभकामना मेरो छ। नेपालमा अहिले समालोचकहरूको सङ्ख्या अलिक कम, नाटक लेख्नेहरूको सङ्ख्या पनि धेरै कम, अनि उपन्यासमा अलिकति बढी रुचि हुन थालेको छ, अनि कथा लघुकथाहरूमा अलिक बढी छ, तर कविता लेख्ने त्योभन्दा बढी छ। 1 लाख हाराहारी कविता, गजल, गीत आदि इत्यादि सबै राख्ने हो भने नेपालभरिमा 1 लाखभन्दा बढी स्रष्टाहरू छन्, कविहरू छन्। तर कथाकारहरू लगभग 200को हाराहारीमा छ, लघुकथाहरू 400 जनाको हाराहारीमा छ। अब त्यो नाटककार बन्ने हो त त्यो 100 जना पुग्दैन कथाकार।
समीक्षक गर्ने हो भने अहिले 30,000 रुपियाँको हाराहारी पुग्यो र यो स्थानमा रजनी मिस पनि आउनुभएको हुनाले रजनी मिसको अब चुनौती 1 लाखसम्म छ। सबभन्दा पहिला त उहाँको आफ्नैसँग छ, त्यसपछि 1 लाखसम्म पनि छ। त्यो कुरालाई याद गर्दै आगामी दिनमा सिर्जना गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दै रजनी खत्री मिसलाई म यो पीडामा सुख कविता सङ्ग्रहको लागि हार्दिक बधाई दिन चाहन्छु। क्रममा सेतीदेवी माविका प्रधानाध्यापक रामकुमार बस्नेतज्यूलाई पनि अनुरोध गर्दछु। परिवारै भए तापनि रजनी खत्रीलाई धेरै धेरै धन्यवाद। उहाँको इच्छा पुरा भएको छ। वैवाहिक जीवनमा जब उपस्थित भयौँ धेरै कष्ट गर्नुभएको छ। कष्ट गर्दै यो ठाउँमा एउटा अध्ययनको सिलसिलामा पनि श्रीमान पनि व्यस्त, छोराछोरी सबै साना साना हुँदा पनि घरको सम्पूर्ण काम सकेर नेपालको शिक्षा त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्यमा मास्टर डिग्री गरेर बस्नु भएको छ। धेरै दुःख गर्ने मान्छे हो। इच्छा उनको यस्ता कविता कथा धेरै चाहना, तर परिवारको समस्या अनि बिचमा आउने आर्थिकको समस्याले पनि समस्या आउने, त्यो सबै कुरालाई मिलाएर थोरै मात्रै खर्च गर्ने क्रममा यो पहिलो कविता सङ्ग्रह सुरुवात गरेर पुरा आज सफल भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद र बधाई। म विशेष धन्यवाद डाक्टर शेखर कुमार श्रेष्ठलाई धन्य बिर्सेको। कविता सबै रजनीजीले लेख्नुभयो, लेखेर म्यासेन्जरमा मैले उहाँलाई पठाएँ र उहाँले पठाउनु भयो। अनि सबै टाइप गर्नेदेखि काम उहाँले गरिदिनु भएको। हाम्रो टाइप गर्ने खर्च भएको छैन। उहाँले यति धेरै दुःख गरिदिनु भएको छ। उहाँको तर्फबाट, मेरो तर्फबाट, मेरो परिवार सम्पूर्णको तर्फबाट डाक्टर शेखर कुमार श्रेष्ठलाई, उहाँलाई हामीले आजभन्दा 4 महिना अगाडिदेखि डाक्टर भन्न पाएका छौँ। पिएचडी डाक्टर हुनुहुन्छ डाक्टर शेखर कुमार श्रेष्ठलाई यो हाम्रो परिवारकै तर्फबाट जेठो दाइ हुनुहुन्छ जो शेरबहादुर बस्नेत, सबैभन्दा सानो रजत बस्नेत रजनीजीकै छोरा, हामी सबैको तर्फबाट यो अवस्थासम्म पुस्तक ल्याइदिनको लागि सहयोग गर्नु हुनको लागि जति सहयोग गर्नुभएको छ त्यसको लागि डाक्टर शेखर कुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सरलाई। यसै गरी चन्द्रिका बस्नेतज्यूलाई शुभकामना राखिदिनु हुने हार्दिक अनुरोध गर्दछु। दक्षिण भेगकै पहिलो कविता सङ्ग्रह पुस्तक विमोचन गर्न सफल हुनुभएको मेरो आदरणीय आन्टी कवि रजनी खत्रीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो यस बस्नेत परिवारको पहिलो कविको रूपमा उपस्थित हुनुभएकोमा उहाँलाई हाम्रो सम्पूर्ण बस्नेत परिवारको तर्फबाट, विशेष गरी मेरो तर्फबाट आन्टीलाई रजनी ज्यूलाई चाहिँ धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि अझ पनि धेरै धेरै उहाँको सिर्जनाहरू पढ्न पाइयोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यसै गरी शुभकामना मन्तव्यकै क्रममा बद्री कार्कीज्यूलाई पनि शुभकामना राखिदिनु हार्दिक अनुरोध गर्दछु। यस सेतीदेवी विद्यालयमा आएर दिदीलाई शुभकामना दिन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र उहाँको कविताको शीर्षक सुन्दाखेरि पीडामा सुख उहाँले लेख्नुभएको छ। जुन मैले कविता त सबै पढिरहेको छैन, सर हेरिसकेपछि उहाँले एउटा सन्देशमूलक सबै क्षेत्रलाई एउटा विदेश जानेदेखि लिएर एउटा उद्घाटन शिलान्यासदेखि लिएर एउटा सन्तान जन्माउँदाखेरि एउटा महिलामाथि हुने एउटा प्रसव व्यथाको पीडादेखि लिएर अघि नै मेरो आदरणीय गुरुले भन्नुभयो एउटा महिला जतिखेर जति पीडा भए पनि आफ्नो सन्तान अगाडि देख्दा
मुस्कुराउँथे भन्नुभयो उहाँले। साँच्चै पक्कै पनि त्यो हो र आगामी दिनहरूमा पनि यसै गरी कवि दिदी रजनी खत्रीले यसै गरी दक्षिणकाली नगरपालिकाकोमा पहिलो कवि बन्नुभयो र आगामी दिनमा देशैभरि उहाँको कविता पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि पहाड तराईसम्म फैलियोस् भन्दै म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त मेरो भनाइहरू यही नै अन्त गर्छु। हस्त नमस्कार। र यसै क्रममा आजको यस पीडामा सुख कविता सङ्ग्रहकी स्रष्टा रजनी खत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँको भएका स्रष्टाहरूलाई चाहिँ यहाँ बाहिर ल्याउने मेरो उद्देश्य हो। खासै चाहिँ मेरो साहित्य सृष्टि जति पनि मैले सृजना गरेको छु त्यो चाहिँ मेरो चित्त बुझाएको छैन। अहिले निकालेर आफूले सरसरले हेर्दै गर्दा पनि ओहो यति चाँडो निकालेको छु यस्तो पनि हुन्छ त, आफैले समीक्षा गर्दाखेरि यस्तो नै हुन्छ। मैले धेरै हतार गरेको छु जस्तो पनि लाग्यो। अनि अर्को तर्फबाट मन बुझाउन थालेँ कि हाम्रो क्षेत्रमा यति धेरै सर्जकहरू हुनुहुन्छ होइन, बच्चादेखि जति पनि बुझ्दै आए ती सर्जकहरू चाहिँ कोही पनि बाहिर आइदिनु भएन। उहाँहरूको लागि पनि अलिकति प्रेरणा मिलोस्, यस्तो त हुन्छ भने मेरो किन हुँदैन भने उहाँहरूलाई पनि प्रेरणा मिलोस् भन्ने हिसाबले मैले चाहिँ अलिकति बलजबरीदेखि नै लेखेँ। स्कुल छँदाखेरि मेरो एउटा स्कुलको साथी हुन्छ सृजना केसी, हामी स्कुलदेखिकै साथी, कहिलेकाहीँ कक्षामा लेख्थेँ अनि सुन्ने मान्छे हुन्थेन, उनीहरूलाई सुनाउँथेँ। हामी चाहिँ अब धेरै रमाइलो गर्नुपर्ने, अब त्यसलाई गइएर बुझिदिने मान्छे चाहिँ खासै मैले कोही पनि पाइनँ स्कुल लाइफदेखि पनि। अनि स्कुल लाइफमा चाहिँ एकजना मलाई जसले चाहिँ सपोर्ट गर्नुभएको थियो पुरुषोत्तम भुजेल सर हुनुहुन्थ्यो। उहाँलाई मैले विनम्र अनुरोध गर्दा पनि आउनु भएन, भ्याएसम्म आउँछु है भन्नुभएको थियो, आइ पनि भएन। तर अहिले मैले यहाँ शिक्षक, हामी धेरै यहाँ शिक्षक र साहित्यिक पाटोकै मान्छे छौँ। यहाँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ बच्चालाई खालि पढ मात्र पढ्ने कुरा मात्रै हामीले बढी जोड गऱ्यौँ क्या। अनि फेरि विशेष गरी कुन विषय भन्दाखेरि अङ्ग्रेजी, हिसाब अनि विज्ञान। यो हामी शिक्षामा यति धेरै चाहिँ लापरवाही छ। बच्चा बेलादेखि मैले अनुभव गरेँ, यति बेलासम्म आइपुग्दाखेरि शिक्षामा नै यति धेरै लापरवाही र पक्षपात छ कि गणित विषय पढाउने शिक्षक, गणित धेरै जान्ने विद्यार्थी, अनि विज्ञान धेरै जान्ने विद्यार्थी, इङ्ग्लिस धेरै जान्ने विद्यार्थी र शिक्षकलाई चाहिँ अलिक माथिल्लो स्तरमा राखेर हेरिन्छ। विद्यालयमा पढ्ने विद्यार्थी लगायत पढाउने शिक्षकलाई चाहिँ माथिल्लो स्तरमा, त्योभन्दा तल्लो पढाउने चाहिँ शिक्षक हो र विद्यार्थी हो र भन्ने खालको सोच चाहिँ हामीमा छ क्या। मैले खोजेदेखिको 42-43 सालदेखि मैले त्यो अनुभव गर्दै आएको कुरा 5-6 वर्षको उमेरदेखि अहिलेसम्म पनि त्यो शिक्षामा सोचमा चाहिँ हाम्रो कसैको पनि परिवर्तन भइदिएर, त्यसैलाई परिवर्तन गर्ने उद्देश्यले मैले आफूले जस्तो सक्छु त्यसमा पनि एकदमै धेरै सहयोग गर्नुभएको चाहिँ आदरणीय डाक्टर शेखर कुमार श्रेष्ठ सरलाई चाहिँ म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसमा चाहिँ मैले उहाँसँग पटक हामी चाहिँ घर नजिकै भए पनि चाहिँ अब अहिले के हुन्थ्यो भन्दा नेट इन्टरनेटको मार्फतबाट हामी धेरै कुरा हुन्थ्यो। त्यसकै गरेर हाम्रो यो सिसेली साहित्यिक समाजको प्रतिष्ठान जुन चाहिँ हामी ग्रुपमा हामी पनि भर्चुअल मिटिङहरू गरिराखेका हुन्छौँ, उहाँहरूले पनि मलाई धेरै प्रेरणा दिनुभएको छ। अनि मैले कति कविताहरू लेखेर पोस्ट गरिराख्दाखेरि अनि लेखेर श्रीमानलाई सुनाउँदाखेरि मैले के भन्नुहुन्थ्यो भने खालि माया कृतिका मात्रै कुरा हुन्छ यसको त होइन। मैले तर तिमी र म भनेपछि हामीले के सोच्छौँ भने तिमी भन्ने बित्तिकै केटा अथवा प्रेमी होइन, अनि म भन्ने बित्तिकै अब केटी अथवा प्रेमी त्यो मात्रै सोध्यौँ क्या। तर तिमी र म भन्दाखेरि यहाँ समुदाय पनि हुनसक्छ, संसार पनि हुनसक्छ, अर्को व्यक्ति पनि हुनसक्छ। यहाँ चाहिँ खालि केटा र केटी प्रेमलाई मात्रै जोडियो क्या। मेरो धेरै कविताहरू त्यस्तै हुन्छ नि, के भन्छ धेरै बिछोडिएको मान्छे त्यस्तो खालको सोच भयो। अहिले यो कृति हेर्दै गर्दाखेरि पनि प्रायः मानिसहरूले चाहिँ के बुझ्नु भएछ भने खालि अब धेरै यहाँ बाहिर हामीले कविता के पनि लेखिन्छ कि पनि लेखेको पनि छैन। अहिले मैले जतिखेर यो पोस्ट गरेँ त्यसमा चाहिँ अब यो उसले चाहिँ अब त्यो प्रसव पीडाको बेलाको कथा लेखा होला भन्ने धेरैको बुझाइदियो रहेछ होइन। अनि मलाई धेरै मेसेन्जरमा चाहिँ यो कहिले पढ्ने तिम्रो आफ्नै प्रसव व्यथाको कुरा आएको होला नि होइन, त्यही कुरा बुझ्नु भएछ धेरैले। यसमा चाहिँ अब त्यस्तै खालको देखेर अनि त्यसपछि छिटो होइन त्यो होइन कविता सङ्ग्रह हो भने यस्तोमा कविता सङ्ग्रह कस्तो आयो समीक्षा गर्नुपर्ने, छिटो किताब ल्याऊ भन्ने मान्छेको भिड लागिसक्यो, किताबको विमोचनै हुन सकेको छैन। हामीले कहिले गर्ने असारको 29 गते भानु जयन्तीदेखि कार्यक्रम गर्ने भन्दै सार्दै यो चाहिँ 3-4 दिनको बिचमा अपर्गत हाम्रो कार्यक्रम बनायौँ। त्यसमा चाहिँ अहिले मेरो अब हामीलाई पनि देशभरिकै विभिन्न यो 7वटा प्रतिष्ठा कार्यक्रमहरूमा हामीलाई निम्ता हुन्थ्यो, हामी जान्थ्यौँ है। अनि जान्थ्यौँ त्यहाँ गएर मलाई त्यहाँ पुगिसकेपछि कति नमजा कति लाज लाग्थ्यो होइन, तिमी घर कहाँ भन्दा काठमाडौँ स्थायी कहाँ भने यहीँ हो। अनि हामीले लेखेका साहित्य खोइ
अगाडि बढ्न सकेनौँ। त्यसले गर्दाखेरि मैले चाहिँ अब यो किताब चाहिँ मैले खालि एउटा के भन्दाखेरि एउटा परीक्षणको सिलसिलामा मात्रै गरेको र अरूलाई पनि प्रेरणा मिलोस् भनेर हो। पछाडि अब सायद 10 वर्षतिर चाहिँ जान्छु होला, कवितामा चाहिँ सक्छु जस्तो चाहिँ मलाई लागेन। त्यही जान्दै कविता चाहिँ धेरै नै गाह्रो रहेछ भन्ने बुझेर 10 वर्षले एउटा दुईवटा हामीले लेखा पनि छु र पोस्ट पनि गरेको छु। त्यसमा पनि धेरै कुराहरू मिलाउनु सिक्नु बाँकी रहेछ। मैले साहित्यमा चाहिँ इन्ट्रेस्ट चाहिँ भयो, तर साहित्य भनेको महासागर रहेछ। हामी चाहिँ भर्खर त्यो खाल्टा खुल्टीमा जमेको पानी गरेर रहेछ कि म चाहिँ खाल्टा खुल्टीमा जमेको पानी भनेको चाहिँ अब त्यो कुनै बेला तारिन्छ पुरिन्छ, त्यो ठेगान हुँदैन। त्यसैले गर्दा यसमा आइपुग्नलाई चाहिँ मलाई सबैभन्दा धेरै चाहिँ मेरो परिवार, विशेष गरी मेरो बुवाले मलाई सहयोग गर्नुभयो। म सधैँदेखि साहित्यिक पत्रिकाहरू रुचाउने, साहित्यिक कार्यक्रमहरू रुचाउने होइन। अनि उहाँलाई चाहिँ मैले त्यति बेला मधुपर्द, साप्ताहिक भन्ने पत्रिका, अनि चलचित्रका पत्रिकाहरू चाहिँ त्यो ल्याउन आग्रह गर्छु। म त्यो किताबहरू धेरै पढ्छु। अनि त्यति बेला चाहिँ पत्र मित्र भन्ने कार्यक्रम थियो। अहिले चाहिँ जुन सामाजिक सञ्जाल भनेर आएको छ, त्यति बेला पत्र मित्रबाट पनि धेरै साथीहरू बनाएर साहित्यिक कुराहरू धेरै सिक्ने अवसर पाएँ। त्यति अवसर पाउँदा पनि अब बिचमा अलिकति नाम चर्चित गरेर मात्रै बिहा गराउँला भन्ने सोच्थ्यो। अब यो परिस्थितिले कहाँबाट बिहा गरेर आइयो। त्यसपछि बिचमा काका भद्रको भयो, सबै लेख्नु बस्दै जस्तो भएको थियो। बिचमा फेरि पछि आफै उठेँ होइन, लडेँ, फेरि उठेँ। अनि आफै उठेर कोसिस गर्दै जाँदाखेरि यहाँसम्म आइपुगेँ। यहाँसम्म आइपुग्नलाई मेरो परिवार होइन, अघि भन्नुभयो मेरो बुहारी अथवा चन्द्रकला विषय भन्नुभयो, हाम्रो परिवारको तर्फबाट अथवा यस क्षेत्रको तर्फबाट भनिराख्दाखेरि पनि मैले चाहिँ व्यक्तिगत रूपमा हाम्रो देशकै तर्फबाट देशकै प्रतिनिधित्व गरेर हाम्रो देशमा चाहिँ धेरै विदेश मात्रै जाने, अलिकति पैसा कमाउनु विदेशै जाने, फेरि विदेशबाट आएर यतै ठाउँ बस्नु भएकोलाई चाहिँ धेरै फेरि हार्दिक नमन भन्न चाहन्छु। आफ्नै देशमा बसेर पलायन भइदिनु भएर विदेश जानुपर्छ नजाने होइन, तर गइसकेपछि पनि हामी नेपालमै आएर उता सिकेका कुराहरू नै गर्न सक्दैनौँ। सबै जाने उतै रमाउनु, आफ्नो देशमा केही गर्नु छैन। अघिले गरेको कुरामा प्रगतिमा हामी चाहिँ उहाँ अथवा यहाँ किन कमजोरी भयो यसो गर भन्ने चाहिँ हाम्रोमा छैन। कहाँनिर कमजोरी छ त्यो कमजोरी मात्रै कोट्याइदिने होइन। हामीमा चाहिँ सबैभन्दा धेरै चाहिँ कमजोरी कोट्याइदिने, पठाइ बसेर कुरा राख्ने भन्दा अरू काम केही पनि भयो। साहित्य यसकै मार्फत मैले त्यसमा चाहिँ सकेसम्म हामी अलिकति सकारात्मक पनि सोचौँ र सकारात्मक बाटोतिर पनि जाउँ। अनि हाम्रो यो क्षेत्र अलिकता त्यसले पनि मलाई अलिकता धेरै प्रेरणा मिल्यो। हाम्रो क्षेत्रमा जति विकास गर्नु खोज्यो पनि काहीँ न काहीँबाट एक पाइला विकास अगाडि बढ्यो भने 4 पाइला पछि नसरी हुँदैन। त्यसले गर्दा पनि अलिकति साहित्यलाई माथि हुन्छ। विकासतिर गयो भने अर्को साहित्य देखिन्थ्यो होला, तर अलिकति यहाँ विकासको पनि बाटो त्यस्तै भयो। अहिले मेरो सबले आउँदाखेरि बाटो देखिहाल्नु होला, एकदिन त्यो बाटोलाई फेरि जाँदाखेरि राम्रोसँग हेरेर गइदिनु होला भन्दै मेरो चाहिँ यहाँ आइदिनु भएको सम्पूर्णलाई होइन, साहित्यलाई मन पराएर हामीले आफ्नो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब आजका कार्यक्रमका प्रमुख अतिथि दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। कता सुरुमा यो पीडामा सुख भनेर बाहिरी उसमा हेर्दाखेरि के होला, के लेखेको होला जस्तो झस्स हेर्दाखेरि मान्छेलाई लाग्न सक्छ। तर यो भित्रको गहिराइलाई बुझ्ने हो भनेदेखि अति ठुलो ज्ञान प्राप्त हुने किसिमका कुराहरू यहाँभित्र लुकेको छ। र त्यसैले म आदरणीय रजनी खत्री बस्नेतज्यूलाई म के भन्न चाहन्छु त भन्दा यो पहिलो पाइलामा नै तपाईँ हरेस देखाउनुहोस्। तपाईँको आगामी पाइलाले शिखर चुम्ने हामी आशा गर्छौँ, किनभने तपाईँलाई हरेक प्रकारको साथ सहयोगमा हामी सबै दक्षिणकाली नगरवासी छौँ भनेर मैले सुरुमै यहाँलाई शुभकामना दिन चाहेँ। तपाईँले जे गर्नुभयो हामी पहिलो पाइलामा अलिकति परिपक्व भएन कि भन्ने आफैमा शङ्का हुनसक्छ, तर त्यो आफ्नो पहिलो पाइला कति गहिराई छ भनेर विश्लेषण गर्दाखेरि तपाईँको पाइला अत्यन्त महत्त्वपूर्ण छ र तपाईँको लेखाइहरू गहकिला छन् र त्यो गहकिला लेखाइले आगामी दिनमा तपाईँले आजसम्म आउँदाखेरि जुन कष्टका साथ यो पुस्तक विमोचन गर्ने दिनसम्म आउँदाखेरि तपाईँलाई धेरै ठुलो मेहनत गर्नु पर्यो र यो मेहनतबाट सारा दक्षिणकाली नगरवासी मात्र नभइकन देशको कुना काप्चासम्म तपाईँको कविताले सिञ्चित गर्नेछ, त्यो आशा हामीले राखेको छौँ। र म फेरि पनि तपाईँलाई भन्छु, तपाईँलाई धेरै धेरै शुभकामना छ र सिङ्गो बस्नेत परिवारलाई एकजना संस्थाको उदय हुँदा
सिङ्गो बस्तीत परिवारले नै खुसी मान्नुपर्छ र सँगसँगै दक्षिणकाली नगरपालिकाले खुसी मान्ने दिनको रूपमा मैले लिएको छु। र यही हलमा हामीले यस्तै खुसीका क्षणहरू हामीले चाहिँ योभन्दा अगाडि आदरणीय शेखर सरले तयार गर्नुभएको पुस्तक पनि हामीले विमोचन गरेको थियौँ र उहाँले जुन प्रकारले मेहनत गरेर आफूले त सृजना गर्नुभयो, आफूले त पुस्तक विमोचन गर्नुभयो, गराउनुभयो र सँगसँगै आज यो दुःखभित्रको चाहिँ एउटा चाहिँ जुन एउटा नाम गरेर पीडाभित्रको चाहिँ सुखको पुस्तक विमोचन गर्नको लागि पनि उहाँले प्राविधिक रूपमा धेरै ठुलो मेहनत गरेर संस्थालाई सहयोग पुर्याउनुपर्छ भन्ने जुन एउटा भावना उहाँले जगाएर उहाँलाई थुप्रै मेहनत गर्नुभएको कुरा पनि आज यहाँ थाहा भयो। म आदरणीय डाक्टर शेखर श्रेष्ठज्यूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। अवश्य पनि केही आफ्ना कविताहरू, आफ्ना विभिन्न खालका चाहिँ कलाकृतिहरूलाई विमोचन गरिरहँदा, अगाडि सारिरहँदाखेरि आफैमा कहिलेकाहीँ लाग्छ कि मैले कतै कमजोरी गरेको छु कि कतैतिर मेरो अलिकति मेहनत पुगेन कि, र यसलाई पुस्तक हेर्ने पाठकहरू र अरूले कतिको मन पराउलान् भन्ने खालको चाहिँ एउटा चाहिँ भावनाहरू जाग्नु स्वाभाविक हो। अब आज रजनीजीले भन्नुभयो कि मैले धेरै मेहनत गरे तापनि कता चाहिँ यो चाहिँ अपुग भयो कि र केही कमजोरी भयो कि आगामी दिनमा मैले यो पाइलालाई अन्ततिर मोड्ने हो कि भन्ने पनि उहाँको भनाइ जुन आयो र तपाईँको पाइला जुन कदम अगाडि बढेको छ र त्यसैलाई मेहनत गर्नुहोस्, त्यसैबाट अगाडि बढ्नुहोस्, त्यसमा तपाईँलाई अवश्य पनि सफलता हासिल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र दक्षिणकाली नगरपालिकालाई एउटा गौरव के थपिएको छ त भन्दा हिजो शेखर सर हुनुहुन्थ्यो, उहाँले पुस्तक विमोचन गराउँदाखेरि म आफै आएँ र आज फेरि आउनु पाएको छु र सिङ्गो दक्षिणकाली नगरपालिकाले एउटा गौरवको महसुस गर्ने, अनुभूति गर्ने अवसर तपाईँहरूले दिलाउनु भएको छ र यो अनुभूति दिलाएको कुरालाई दक्षिणकाली नगरपालिकाको तर्फबाट अघि शेखर सरले जे कुरा भन्नुभयो अवश्य पनि मलाई पनि खड्क्यो। यहाँ थुप्रै संस्थाहरूको सृजना भइसक्यो, यो सृजना भएकोलाई संस्थागत गर्नको लागि भूमिकाले दक्षिणकाली नगरपालिकाको नगर प्रमुख भएको नाताले यसलाई व्यवस्था मिलाउनको लागि ढिला भइसकेको कुरालाई मैले पनि स्वीकार गरेँ र यसलाई छिटोभन्दा छिटो केही समयभित्र नै अवश्य पनि म व्यवस्था मिलाउनेछु र त्यसमा तपाईँहरूलाई साथ सहयोग प्राप्त गर्नेछु। हिजोको दिनमा दक्षिणकाली नगरपालिका हालको यो साबीको 3 नम्बर वडा चिनाउनको लागि चन्द्रज्योति पावर हाउस र पोखरी भनेर चिनिन्थ्यो भने अब संस्थाको गाउँ भनेर चिनिने जुन एउटा लक्ष्य अगाडि बढेको छ, त्यहाँ शेखर श्रेष्ठ हुनुहुन्छ र त्यहाँ रजनी खत्री हुनुहुन्छ र दिनै यस्तो संस्थाहरूको चाहिँ जन्म हुनु हामी सबैको लागि चाहिँ एउटा गौरवको कुरा हुन्छ। अब हामी सबैलाई थाहा छ विभिन्न ठाउँलाई चिनाउनको लागि संस्थाहरूको उत्पादन हुँदाखेरि सिङ्गो त्यो गाउँको नामै अगाडि बढिरहेको छ र आज दक्षिणकाली नगरपालिकाभित्र पनि तपाईँहरू चाहिँ जुन एउटा सृजना गरेर कविता एउटा चाहिँ विमोचन गर्ने कार्यक्रमसम्म आउँदाखेरि तपाईँहरूले अलिकति प्रयास र मेहनत गर्नुभएको छ र यो मेहनतलाई अघि शेखर सरले भने जस्तै दक्षिणकाली नगरपालिकाको तर्फबाट पत्रम पुष्पम जे गरेर भए पनि तपाईँहरूको यो सृजनालाई अझ बढी व्यवस्थित बनाउनको लागि नगर प्रमुखको तर्फबाट मैले तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गरेको छु। छिटोभन्दा छिटो त्यो कार्यक्रम म गर्नेछु। अवश्य पनि भोलिको दिनमा म शेखर सरको सुझावलाई र आदरणीय रजनीजीको सुझावलाई, सबै वक्ताहरूबाट आएका सुझावलाई नगरपालिकाको तर्फबाट त्यसलाई स्वामित्व लिएर के गर्न सकिन्छ, कहाँ के गर्न सकिन्छ त्यो कुरामा चाहिँ अगाडि बढाउने प्रतिबद्धताका साथ मलाई आज प्रमुख अतिथि बनाएर जुन तपाईँहरूले एउटा इज्जत गर्नुभएको छ, जसरी त्यसै गरी कविहरूलाई पनि एउटा चाहिँ नगरपालिकाको तर्फबाट हामी यथोचित जसरी पनि त्यो सम्मान मात्रै गर्दैनौँ र केही न केही
रकमको पनि एउटा हामी व्यवस्था गर्ने सम्मानको व्यवस्था मिलाउनको लागि मैले यहाँहरूसँग यो वचन राखेँ। यति भन्दै यहाँहरू सबैलाई यो समयसम्म धैर्यताका साथ बसेर सबै कविताका कुराहरूदेखि लिएर सबैबाट आएका कुराहरूदेखि लिएर सबै सुनेर यहाँहरू बसिदिनु हो। यहाँहरू सबैलाई पनि म हार्दिक नमन गर्दै विश्लेषकको भूमिका खेल्नुभएको आदरणीय हाम्रो रामकाजी सरबाट यहाँभित्रका अलिकति कुराहरू उहाँले जसरी भन्न सक्नुभयो, मैले सबै कुरा म त्यो ढङ्गले भन्न सक्ने मैले अध्ययन पनि गरेको छैन, तर अवश्य पनि त्यो बाहिरी एउटा उसमा कभरमा रहेकै कुराबाट पनि म एकदमै दक्षिणकाली नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा तपाईँले धेरै समाजले रुचाउने किसिमका चाहिँ अरू अनगिन्ती कुराहरू चाहिँ लेख्न सक्नुहोस्, त्यसको लागि पुनः पनि फेरि मैले हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। पुनः एकपटक रजनी खत्री म्यामलाई कविता सङ्ग्रहको लागि मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिँदै उहाँको चाहिँ आगामी दिनमा अन्य पुस्तकहरू पनि यसरी नै विमोचन हुन सकोस् र हामीलाई पनि उहाँको पुस्तकबाट चाहिँ हामीले पनि केही कुराहरू चाहिँ केही कृतिहरू रचना गर्न सकियोस् भन्ने प्रेरणा मिलेको छ। र यसै गरी अब यस कार्यक्रमका सभा अध्यक्षबाट धन्यवादसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। रजनी खत्रीद्वारा लिखित पीडामा सुख कविता सङ्ग्रह विमोचन कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएकोमा हाम्रो यस दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै यस पीडामा सुख भन्ने कविता सङ्ग्रहका साना कुराहरूलाई पनि चिरफार गरेर विश्लेषण गरिदिनु हुने आदरणीय गुरु रामकाजी बस्नेत सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, हाम्रो गजलकार अञ्चल बान्तबाज्यू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पीडामा सुख कविता सङ्ग्रहकी रचयिता स्रष्टा आजको यस कार्यक्रमकी नायिका श्री रजनी खत्री बस्नेतज्यूलाई आगामी दिनहरूमा पनि उत्कृष्ट रचनाको लागि शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँको साहित्य यात्रा निरन्तर लम्किरहोस् भन्ने कामनासहित आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।